षोडशो अध्याय श्री विष्णु मान सरोवर गमन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगच्छ मुनि, त्यहाँ उपरान्त कुनै दिन महादेवलाई वन विहार गर्ने इच्छा भयो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृग मृगिणीका बीचमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखी अनेक ठाउँमा खोजी गर्दा कतै भेटिनन् र हार मानी मनमा सोच्न लागिन्, श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो। यस्तो विचार गरी ध्यान दृष्टिले हेर्दा श्लेष्मान्तक वनमा मृगरूपी वनविहार गर्न लाग्नुभएको थाहा पाउनुभयो। त्यसपछि पार्वती पनि बागमतीका किनारमा गएर कष्टपूर्वक तपस्या गर्न लागिन्। ब्रह्मा विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वतीलाई कैलाशमा नदेखी जहीँ तहीँ खोजी गर्न लागे। कहीँ पनि भेट्न नसकी हार मानि फर्किएर आउँदै गर्दा बागमतीका किनारमा तपस्या गरी बसिरहनु भएकी पार्वतीलाई देखी प्रणाम गरी विन्ती गरे, हे जगदीश्वरी, तपाईँ र महादेव कैलाशमा नरहनाले ब्रह्माण्ड नै शून्य भए जस्तो भयो, हामीमाथि करुणा राखी श्री महादेव कहाँ हुनुहुन्छ बताइदिनुहोस्, अनि तपाईँ पनि किन यस्ता एकान्त ठाउँमा आएर बस्नु भएको हो। हे माता, देवतासहित ब्रह्मा विष्णुबाट यी कुरा सुनि पार्वती भन्दछिन्, हे ब्रह्मा विष्णु प्रभृति देववृन्द, श्री महादेव यहीँ कतै आउनु भएको छ र म उहाँकै आराधना र तपस्या गरी बसेकी छु। श्लेष्मान्तक वनका नैऋत्य कोणमा एउटा ठुलो पोखरी छ, त्यसैको वरिपरिका वनमा श्री महादेव मृग रूपले वन क्रीडा गरिरहनु भएको छ। त्यो मृग सुवर्ण जीवर्ण तीन नेत्र र एक सिंह भएको मृगको बथानको सबैभन्दा ठुलो देखिन्छ, तिमीहरू गएर पत्तो लगाऊ अनि त्यहीँ नै श्री महादेवको दर्शन पाउला। पार्वतीको यस्तो कथन सुने ब्रह्मा विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गए वरपर खोजी गरे तर श्री महादेवलाई देखेनन्। ब्रह्मा विष्णु र इन्द्र मिलेर अनेक स्तुति गर्न लाग्दा धेरै मृगका बथानका बीचमा पार्वतीले बताए जस्तै अत्यन्त राम्रो अरूभन्दा ठुलो बडो शोभायमान मृग देखा पर्यो। यसरी निलो आकाशमा तारागणका माझमा पूर्ण चन्द्रको शोभा देखिन्छ, त्यस्तै धेरै मृगका बथानका माझमा रुद्र मृगको शोभा देखिन्थ्यो। टाढैबाट चिन्न सकिने त्यस मृगलाई तिनैजनाले एकैचोटिदेखि नजिकमा गएर अनेक स्तुति गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै काल भयो, हे करुणामय, हामीमाथि दया राखी दर्शन दिनुहोस्। यस्ता तरहले स्तुति गरिरहेका ब्रह्मा विष्णु र इन्द्रलाई देखि रुद्र मृग उफ्रिएर अलि पर पुग्यो। त्योदेखि विष्णुले अब हामी तीनजनाले तिनतिरबाट छेकेर समातौँ भने ब्रह्मा विष्णु र इन्द्रले तिनतिर घेरा हाली रुद्र मृगलाई समाउन खोज्दा तिनैजनाले तिनतिर घेरा हाली रुद्रमयलाई समाउन खोज्दा तिनैजनाको हात एउटै सिंहमा पुगेछ। सिंहको फेदमा विष्णुले माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाएछन्। त्यसै समयमा मृग अन्तर्ध्यान भयो, सिंह मात्रै तीन टुक्रा भए तीनजनाको हातमा एक एक टुक्रा रह्यो। यस्तो भएकोदेखि तिनैजनालाई ठुलो पश्चाताप भयो, हामीले ठुलो अपराध गऱ्यौँ, अब कसो गरौँ भन्दै तीनजना एक ठाउँमा बसी अपराधको क्षमा माग्दै अनेक स्तुति गर्न लागे। स्तुतिबाट श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र ब्रह्मा विष्णु र इन्द्रले अति हर्ष मानि साष्टाङ्ग प्रणाम गरे। तब श्री महादेवले, हे ब्रह्मादि देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष छु, इच्छा अनुसारको वरदान माग भन्नुभयो। महादेवको आज्ञा सुनि तपाईँको भक्ति हाम्रो हृदयमा सदा सर्वदा रहिरहोस् भनी विन्ती गरे। श्री महादेवले पनि तथास्तु भनी वरदान दिए। फेरि ब्रह्मादि देवताले, हे ईश्वर, तपाईँका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हाम्रो अपराध क्षमा होस् अनि यी भाँचिएका सिंहको टुक्रा कहाँ राखौँ त्यो पनि भन्नुहोस्। यो सुनि श्री महादेवले, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन, इन्द्रका हातको टुक्रा स्वर्गमा, ब्रह्माको हातको मर्त्यलोकको नेपालमा गोकर्ण भन्ने ठाउँमा र विष्णुको हातको पातलमा लगेर स्थापना गर भनी आज्ञा दिनुभयो। ब्रह्मा विष्णु र इन्द्रले श्री महादेवको आज्ञा अनुसार त्यो सिंहका तीन टुक्रालाई यथास्थानमा स्थापना गरी आफ्ना लोकमा जाँदा भए। ब्रह्मादि देवताहरूले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी विदा भएर गए। उपरान्त श्री महादेव पनि आफ्नो रूपले बागमती किनारमा गई पार्वतीलाई काखमा लिई अन्तर्ध्यान हुनुभई कैलाश पर्वतमा जानुभयो।
वहाँ गएर नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण सहित भएर आनन्दले रहनुभयो। हे अगच्छ मुनि, जब शिव मृगका सिंहको माझको टुक्रा गोकर्णमा स्थापना भयो, त्यहाँ उपरान्त नैऋत्य कोणको लङ्काबाट दशमुख भएको राजा रावण नित्य गोकर्णमा आई महादेवका चरणमा दण्डवत गरी नाच गान गरी नगरा डमरु आदि बजाई तपस्या गरी जान्थ्यो। केही दिनपछि एक दिन श्री महादेव विष भाङ धतुरु खाइरहेका बखतमा सधैँ झैँ रावण आइपुगेर दण्डवत गरी मृदङ्ग बजाएर नाचगान गर्न लाग्यो। यो देखेर भगवान आशुतोष प्रसन्न हुनुभयो। हे दशग्रीव रावण, के इच्छा छ वरमाग भन्नुभयो। रावणले हात जोडी, हे भोलेनाथ, तपाईँका कृपाले मलाई सबै थोक परिपूर्ण छ, म के मागौँ भन्यो। एक थोक नमागी सुख पाउँदैनस्, माग्नै पर्छ भने पुनः आज्ञा भयो। श्री महादेवबाट दोहोऱ्याएर वरमाग भनेपछि रावणका मनमा सकल लक्षणले परिपूर्ण भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने विचार उत्पन्न भयो र हे ईश्वर, अरू थोक के मागौँ, वरदान दिने नै भए तपाईँका काखमा बसेकी पार्वती मलाई दिनुहोस् भन्यो। रावणका यी कुरा सुने श्री महादेवले लैजा भनी पार्वती दिनुभयो। रावणले जगन्माता पार्वतीलाई बोकी श्री महादेवसित विदा भई नैऋत्य दिशातिर लम्क्यो। उति बेला यो कुरा वैकुण्ठमा श्री विष्णुले थाहा पाए, अहो यो अनर्थ भयो भने तत्काल वायुभन्दा पनि छिटो आई आफ्ना मायाले मोहिनी रूप धारण गरी रावणका सामु गई सोध्यो। हे महापुरुष, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, तपाईँले पिठुमा बोकेर ल्याएकी स्त्री को हुनु, किन यिनलाई ल्याउनु भयो अनि कता जान लाग्नुभयो। यो सुनि रावणले भन्यो, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। मैले कैलाशपति श्री महादेवको तपस्या गरेँ, त्यस तपस्याबाट सन्तुष्ट भएर महादेवले आफ्नी स्त्री पार्वती मलाई दिएर पठाउनु भयो र बोकी लङ्कातिर जाँदैछु। रावणका यी कुरा सुने मोहिनी रूप विष्णु भन्दछन्, हे लङ्काधिपति दशग्रीव रावण, यिनैलाई तिमीले पार्वती ठानेर ल्यायौ, यत्रो लङ्काको अधिपति भएर तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाद्वारा रचिएकी नारीलाई तिमी जस्तो पराक्रमी राजाले बोकेर हिँडेको कसरी देखे भने के भन्लान्? महादेवले तिमीलाई छलेछन्, साँच्चै पार्वती नै मागेर लैजाने इच्छा छ भने पार्वती पाइने ठाउँ समेत बताउँछु। सुन, श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, तिनीलाई मागेर लैजाऊ। मोहिनी रूप विष्णुले भनेका यस्ता अनेकौँ कुरा सुनेर रावणले पार्वतीलाई त्यहीँ छोडेर आफू फर्की गोकर्णमा गयो। उता विष्णुले आफ्नो मोहिनी रूप त्यागी पार्वतीलाई वैकुण्ठमा पुर्याए अनेकौँ भक्तिपूर्वक पूजा गरिराखे। उता रावण श्री महादेव कहाँ गएर भन्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई मायाकी पार्वती पो दिनुभएछ, जाँदै गर्दा मैले थाहा पाएँ र त्यहीँ छोडेर आएँ, मलाई दिने भए तपाईँका आसन मुनि बाघका छालाभित्र लुकाइराखे कि पार्वती दिनुहोस्। रावणका यी कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र विष्णुले पार्वतीले वैकुण्ठमा लगेको थाहा पाए आफ्ना मायाले बाघका छालाभित्र अर्की एउटी नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजा भनी रावणका जिम्मा दिनुभयो। रावण पनि अति हर्षित हुँदै श्री महादेवले आसन मुनिबाट निकालेर दिएकी मायाकी पार्वतीलाई काँधमा बोकी लङ्कातर्फ गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा फर्किए। एक दिन पार्वतीसहित श्री महादेव मान सरोवरमा गए राजहंस भएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तपुर नामको नगरमा बसेका जालन्धरले आफ्नो स्त्री वृन्दासित ख्यालठट्टा गर्दै साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त पतिव्रता थिइन्। आफ्नो पतिलाई त्यसरी हाँसेको देखेर उनले, हे स्वामी, किन हाँस्नुभयो भनी विन्ती गरिन्। यो सुने जालन्धरले भने, हे प्रिया, म हाँसेको कारण के भने तिमी जस्तै राम्री स्वास्नी हुने म बाहेक अरू को होला, यो सम्झेर म हाँसेको हुँ। यो सुने वृन्दा भन्दछन्, हे स्वामी, राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला, ती मभन्दा धेरै राम्री छन्। वृन्दाको यस्तो कुरा सुनेर जालन्धरले भने, हे प्रिया, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई छल गर्न जान्छु। यसो भने मायाद्वारा श्री महादेवको रूपले जालन्धर कैलाशमा जाँदा भए। मान सरोवरबाट जलक्रीडा गरी श्री महादेव आइपुग्नु भयो। भण्डानी पार्वतीले हत्तपत्त गरी हातमा सुनको कमण्डलो लिएर घोडा धोइदिनका निम्ति ढोकामा आइन्। पार्वतीलाई देख्न साथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा लडेर मूर्छा पर्यो। मलाई देख्दैमा महादेव त मूर्छा पर्नुहुन्न भने ध्यान दृष्टिले हेर्दा पार्वतीले जालन्धर भन्ने थाहा पाए अत्यन्त क्रोधित भई द्वारपाललाई, यहाँ कसैलाई पनि भित्र जान नदिनु भने आफू एकान्त ठाउँमा गई श्री विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वती यसरी क्रोधित भई आराधना गरेको थाहा पाई चार हातमा शङ्खचक्र गदा पद्म धारण गर्नुभएका गरुड वाहन
भगवान विष्णु तत्काल हावा भन्दा पनि चाँडो गरी ध्यानमा रहेकी पार्वती छेउ पुगेर हे मा पार्वती किन मेरो आराधना गर्नुभयो भनी सोधे। विष्णुको प्रश्न सुनि पार्वती भन्नुहुन्छ, हे लक्ष्मीपते, यस बखतमा श्री महादेव भने मानसरोवरमा गएर राजहंस भई जलक्रीडा गरी आनन्द मग्न हुनुहुन्छ। यो अवसर छोपी पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको वेश लिए आएछ। मलाई देख्ने बित्तिकै मूर्छा परि ढल्यो। मैले चिनेर कसैलाई पनि यहाँ नपठाउँ भने तपाईँको आराधना गरी बसेकी हुँ, अब कसो गर्ने हो? जगन्माता पार्वतीबाट सम्पूर्ण वृत्तान्त सुनेपछि क्रोधित भएका विष्णुले भने, हे पार्वती, दुष्ट जालन्धरले तपाईँलाई त्यस्तो दुर्व्यवहार चिताई छल्न आएछ। अब म पनि गएर यसकी स्त्री वृन्दाको सत्यलाई निश्चय नै डगाई आउँछु। श्री महादेवको समेत खोजी गरी यहाँ पठाइदिन्छु। यति भने पार्वतीसित विदा भई श्री विष्णु गरुडमा सवार भएर बडो वेगसित मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदारकण्डे माघ महात्म्य कुमारगस्ते संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां श्री विष्णु मानसरोवर गमनम नाम षोडशो अध्यायः।